फिजिकल राम्रो होला नहोला, अब यो हामी हाम्रो भौतिक उपस्थिति अब जनाएरै अब परमेश्वरको के भौतिक उपस्थिति भन्ने उहाँको सेवामा आत्माद्वारा उहाँको सेवा र आराधना हामीले गरिन्छ। जो हामी भेला जम्मा भएर एकअर्कालाई प्रत्यक्ष हेरेरै सङ्गतिहरू पनि सुरु गर्न थालिसक्यौँ। कतिपय मण्डलीहरू अझ पनि अनलाइनमै हुनुहुन्छ। फेसबुक, अनलाइन, जुम विभिन्न माध्यमद्वारा जोडिरहनु भएको छ, सङ्गति गरिरहनु भएको छ। हामीले पनि यो हप्तासम्म चाहिँ यसलाई नै निरन्तरता दिने भन्ने हिसाबले चाहिँ यो जुमद्वारा नै सङ्गति गर्दैछौँ। हजुरहरूको अमूल्य उपस्थितिको लागि धेरै धन्यवाद दिन चाहन्छु। यो समय भन्ने कुरा पनि यस्तै रहेछ, कहिले समय नपुग्ने, कहिले समय बढी हुने। आज हामीसँग प्रशस्त समय छ। हाम्रो आज आराधना झुन्डाले चाहिँ एकदम नै छोटो आराधना गरिदिनु भयो, त्यसकारण हामीसँग प्रशस्त मात्रामा चाहिँ समय रहन गएको हो। अनि कसैले यसरी भन्नुभएको छ, यो क्रिस्चियन जीवन चाहिँ छोटो दौड होइन जहाँ हाई स्पिड एकदम नै द्रुत गति चाहिन्छ अरे, तर यो त लामो दौड हो जहाँ चाहिँ सहनशीलता र निरन्तरता चाहिन्छ भनेर कुनै परमेश्वरको दासले भन्नुभएको छ। निश्चय नै हाम्रो यो क्रिस्चियन दौडमा चाहिँ हामीलाई सहनशीलता चाहिन्छ अनि हामीले गरिरहेको कामहरूमा निरन्तरता चाहिन्छ। कसैले भन्दै हुनुहुन्थ्यो, अब कसैले पसल थाप्छन्, त्यो समस्या म आफैले पनि भोग्छु। मैले पनि केही सटरहरू भाडामा दिन्छु अनि कोही चाहिँ 1 महिना बस्ने अनि 1 महिनामै नाफा घाटा हिसाब गरेर ट्याक्कै छोडेर भाग्ने हुन्छ। कसैले चाहिँ 2-4 महिना, 6 महिना, 10 महिना घाटा सहेर पनि स्थिर भएर बस्छ अनि पछि उसले नाफा कमाउन थाल्छ। त्यसमा लगनशीलता र निरन्तरता भएपछि परमेश्वरको राज्यमा सेवामा नाफा घाटा भन्ने कुरा त होइन, तर पनि निरन्तरता र यो लगनशीलता भन्ने कुरा चाहिँ चाहिन्छ नै। आज हामी परमेश्वरको वचन प्रस्थान 13 को 12 देखि 33 को 12 देखि 16 सम्म हामी हेर्नेछौँ। प्रस्थान 33 को 12 देखि 16 सम्म हामी सबैजनाको निम्ति म पढ्नेछु। अनि मोसाले परमप्रभुलाई भने, तपाईले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईले मलाई थाहा दिनुभएको छैन। तपाईले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र त माथि मेरो निगाह भएको छ। यदि तपाईको निगाह म माथि भएको छ भने अब मलाई तपाईको मार्ग देखाउनुहोस् र म तपाईलाई चिन्न सकूँ र तपाईको दृष्टिमा निगाह पाइरहन सकूँ। यो जाति तपाईकै हो भनी सम्झनुहोस्। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। तब मोसाले उहाँलाई भने, यदि तपाईको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। तपाईँ हामीसितै नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? आमेन। परमेश्वरले आजको वचन पढाइमा, सुनाइमा आशिष दिनुभएको होस् र आज गरिने प्रचारमा पनि परमेश्वरको आत्माले हामीहरू सबैलाई चलाउनु भएको होस् भनेर म परमेश्वरसँग प्रार्थना गर्छु। र आज मैले वचनको शीर्षक चाहिँ परमेश्वरको उपस्थिति भन्ने विषयमा ल्याएको छु। अनि आजको वचनको खण्डलाई बुझ्नलाई चाहिँ हामीले प्रस्थानका अगाडिका सबै अध्यायहरूलाई पनि, अगाडिका खण्डहरूलाई पनि केही हदसम्म बुझ्नुपर्ने हुन्छ। विशेष त हामीले अगाडि हेऱ्यौँ भने जलिरहेको आगोको पोथ्राबाट यहोवा परमेश्वरले मोसालाई बोलाउनुहुन्छ अनि फारोको हातबाट अथवा मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई छुटाउन र उनीहरूलाई प्रतिज्ञाको भूमि कनानतर्फ डोर्याउनलाई मोसालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हारुन र यहोशू साथमा दिनु भए तापनि परमेश्वरले विशेष गरी सबै जिम्मेवारी चाहिँ मोसालाई नै दिनुहुन्छ। केही सहायक दिनुभएको छ, सहायता गर्ने मानिसहरू दिनुभएको छ, तर विशेष लिडरसिपमा, विशेष जिम्मा चाहिँ मोसालाई परमेश्वरले दिनुभएको छ। अनि प्रस्थानको पुस्तक हामीलाई कण्ठै पनि छ, त्यो मोसाको कथा भएको भएर हामीले धेरैचोटि चाखसँग त्यसमा पढेका पनि होला। अनि प्रस्थान 3 को 12 मा नै परमेश्वरले चाहिँ मोसालाई म तँसित छु भनेर प्रतिज्ञा गर्नुहुन्छ। यो कुरा हामीलाई थाहा छ। अनि आजको खण्डसम्म आइपुग्दाखेरि विशेष गरी यहाँनिर 33
अध्यायबाट हामीले हेर्दैछौँ। आज 33 अध्यायको पनि यो 12 देखि 16 सम्म आइपुग्दा चाहिँ यहाँनिर विशेष गरी परमेश्वरको उपस्थितिको विषयमा चाहिँ मूसाको जीवनमा परमेश्वरको उपस्थिति र इजरायलीहरूको जीवनमा परमेश्वरको उपस्थितिको विषय चाहिँ यहाँ प्रमुख विषय र मुद्दा बनेको अवस्था छ। सुरुदेखि हामीले हेऱ्यो भने सुरुदेखि अहिलेसम्म धेरै कुराहरू भएका छन्, धेरै घटनाहरू घटेका छन्। त्यहाँ 10 विपत्तिहरूमा चाहिँ परमेश्वरले आफ्नो शक्ति चाहिँ प्रकट गर्नुभएको छ। लाल समुद्रमा परमेश्वरले अचम्मको काम गर्नुभएको छ। त्यसपछि चट्टानबाट पानी आएको छ। सिनै पर्वतमा परमेश्वरबाट चाहिँ मूसाद्वारा इजरायलीहरूलाई 10 आज्ञा चाहिँ प्राप्त भएको छ। अनि दिनमा बादलको खामो र रातमा आवोको खामो अथवा ज्वाला बनेर चाहिँ परमेश्वरले इजरायलीहरूमा चाहिँ आफ्नो महिमित उपस्थिति चाहिँ प्रकट गर्नुभएको छ। अगाडि हेऱ्यो भने अनि अध्याय 20 मा आइपुग्दा मूसा चाहिँ 10 आज्ञा चाहिँ मूसाले चाहिँ परमेश्वरबाट सिनै पर्वतमा चाहिँ 10 आज्ञा चाहिँ प्राप्त गरेका छन्। तर 32 अध्याय आज हामीले हेरेको अध्याय भन्दा ठिक एक अध्याय अगाडि 32 अध्यायमा हेर्दा चाहिँ हामी त्यहाँ ज्यादै दुःख लाग्दो कुरा पाउँदछौँ। अब मूसाको अनुपस्थितिमा चाहिँ हारून र इजरायलीहरूले चाहिँ सुनको बाछो बनाएर चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ घोर पाप गरेका छन्, घोर पाप गर्दछन्। अनि परमेश्वर इजरायलीहरूसँग अप्रसन्न हुनुहुन्छ, उनीहरूसँग चाहिँ परमेश्वर क्रोधित हुनुहुन्छ। त्यही भएर 33 अध्यायको सुरुमै परमेश्वरले अब मूसालाई चाहिँ यसरी भन्नुहुन्छ, सिनै पर्वत छोडेर प्रतिज्ञाको भूमिमा जाने आज्ञा चाहिँ अब मूसालाई परमेश्वरले दिनुहुन्छ। तर अब उनीहरूसँग परमेश्वर होइन, तर परमेश्वरको आफ्नो दूतलाई मात्र पठाउने, परमेश्वर आफू नजाने अथवा परमेश्वरको उपस्थिति चाहिँ उनीहरूको माझमा नदिने गम्भीर चेतावनी चाहिँ यहाँनिर परमेश्वरले दिनुहुन्छ। किनभने परमेश्वरको विषयमा जान्दा जान्दै पनि परमेश्वरको विषयमा थाहा हुँदा हुँदै पनि परमेश्वरले दिनुभएको आज्ञाको विषयमा थाहा गर्दा गर्दै पनि इजरायलीहरूले चाहिँ आफैलाई डोराउनु हुने परमेश्वर, आफैलाई जुटाउनु हुने परमेश्वर, आफैलाई छुटकारा दिनुहुने परमेश्वरलाई त्यहाँनिर सिरियसली अथवा गम्भीर रूपमा चाहिँ लिएका थिएनन्। उनीहरू हठी भएका थिए, उनीहरू संसारसँग मिसिएका थिए, उनीहरू चाहिँ ज्यादै अनाज्ञाकारी भएका थिए। त्यही भएर त जीवित परमेश्वर, त्यस्तो आश्चर्य काम गर्नुहुने परमेश्वरलाई छोडेर चाहिँ उनीहरू सुनको बादशाह बनाउनतिर लागेका थिए। एकैछिन मूसा उनीहरूको साथमा नहुँदाखेरि प्रियहरू, आज धेरै विश्वासीहरूको जीवनलाई हेऱ्यो भने हामी त्यस्तै पाउँदछौँ। धेरै विश्वासीहरूको जीवनमा पनि हामी हठीपना पाउँदछौँ, विद्रोह पाउँदछौँ, अनाज्ञाकारिता हामी पाउँदछौँ, संसारसँग मिसिएको कुरा हामी पाउँदछौँ। विश्वासीहरूको जीवनमा हेऱ्यो भने उनीहरूले चाखे परमेश्वरबाटको चङ्गाई, चाखे परमेश्वरबाट चङ्गाई पाए, छुटकारा पाए, विभिन्न आशिषहरू पनि पाए। तर केही थिएन, उनीहरूलाई अगुवाई गर्ने मानिस नहुँदा अथवा राम्रोसँग लिड नहुँदा अथवा विभिन्न कारणले चाहिँ हठी भएको, परमेश्वरको विद्रोही भएको पनि हामी पाउँदछौँ। र विशेष गरी संसारसँग मिसिएको कुरा हामी पाउँदछौँ। प्राचीन समयमा, पुरानो समयमा चाहिँ मूसाले इजरायलीहरूको निम्ति अन्तर्विन्ती प्रार्थना गरेको, घोर पाप गरे। त्यसरी अब घोर पाप गरिसकेपछि पनि मूसाले चाहिँ परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गरेको हामी पाउँदछौँ। किनभने परमेश्वरले मूसासँग मित्रसँग जस्तै गरी आमने सामने बात गर्नुहुन्थ्यो। अनि इजरायलीहरूको गोठाला वा अगुवाको रूपमा चाहिँ मूसालाई चाहिँ परमेश्वरले राख्नु भएको थियो अथवा खडा गर्नु भएको थियो। तर पछि परमेश्वरले यी सबै कामको रूपमा येशूलाई खडा गर्नुभएको हामी पाउँछौँ। नयाँ करारमा त्यो कुरा पाउँछौँ। जसरी प्राचीन समयमा मूसालाई परमेश्वरले खडा गर्नुभयो, त्यसै गरी यी समयमा चाहिँ येशूलाई खडा गर्नुभएको छ। अनि त्यति बेलाको समयसम्म हामीले हेऱ्यो भने मूसाको समयसम्म इजरायलीहरूसँग राजा थिएन। त्यतिखेर राजाको आवश्यकता पनि थिएन, परमेश्वर स्वयं नै उनीहरूको राजा हुनुहुन्थ्यो। तर पछिल्ला समयहरूमा हेऱ्यो भने इजरायलमा राजा, पुजारी र अगमवक्ताहरूले चाहिँ विशेष रूपमा सेवा गरेको, काम गरेको, डोराएको, चेतावनी दिएको कुराहरू हामी पाउँछौँ। र मैले अघिल्लो हप्ता पनि सायद केही हप्ता अगाडि पनि भनेको थिएँ। अनि अहिले नयाँमा हामीले हेऱ्यो भने पछि येशू राजा, प्रधान पुजारी र अगमवक्ता सबै रूपमा येशू प्रभुले काम गर्नुभएको हामी पाउँदछौँ।
अनि आजको खण्ड 33 को 12 देखि 16 लाई अझ राम्रोसँग बुझ्नलाई चाहिँ हामीले 33 को 2 को अघिल्लो ए अथवा क भाग हामी भन्न सक्छौं र 33 को 3 को बी अथवा ख खण्ड हामी भन्न सक्छौं, जहाँ यस्तो छ, म तिमीहरूका अघि अब एउटा दूत मात्र पठाउने छु, मेरो उपस्थिति दिने छैन। अनि 33 को त्यो 3 को बी मा हेर्यो भने त्यसकारण म तिमीहरूका बीचमा अब हिँड्ने छैन। परमेश्वर जो चाहिँ आफै दिनमा बादलको खाबो रातमा आगो खाबो भनेर हिँड्नुहुन्थ्यो, डोराउनुहुन्थ्यो, इजरायलीहरू सँगसँगै हुनुहुन्थ्यो, अब भन्नुहुन्छ यसकारण तिमीहरूले पाप गरेको कारण, अनाज्ञाकारी भएको कारण चाहिँ अब म तिमीहरूका बीचमा हिँड्ने छैन, अथवा मेरो उपस्थिति अब तिमीहरूको बीचमा म दिने छैन। इजरायलीहरूले परमेश्वरको अचम्मको उपस्थितिको महसुस गरेका थिए। आश्चर्यजनक उपस्थितिको अनुभव चाहिँ इजरायलीहरूले पहिला गरेका थिए। तर अब ती हुँदाहुँदै पनि अब सुनको बाछालाई चाहिँ पूजा गरेर पाप गरेको कारण परमेश्वरको उपस्थिति अब इजरायलीहरूको निम्ति विगत अथवा पास्ट हुनेवाला थियो, एकादेशको कथा हुनेवाला थियो। अब केवल उनीहरूले परमेश्वरको उपस्थिति होइन, तर दूत मात्र, परमेश्वरको दूतको सहायता मात्र पाउनेवाला थिए। तर 33 को 7 देखि 11 मा फेरि हामीले त्यहाँनिर हेर्यो भने 33 को 7 देखि 11 मा हेर्यो भने त्यहाँ भेटु नेपाल भनेर शीर्षक दिइएको छ। अनि भेटु नेपालमा चाहिँ परमेश्वरले चाहिँ बादलको खामुमा देखा परेर मोसासित त्यहाँनिर कुराकानी गर्नुहुन्थ्यो, आफ्नो उपस्थिति दिनुहुन्थ्यो। अनि त्यो देखेपछि इजरायलीहरूले फेरि छाउनीबाट चाहिँ परमेश्वरको चाहिँ आराधना गर्थे। त्यो गरेको कुरा हामी पाउँछौं। विशेष गरी हामीले यहाँनिर मोसालाई हेर्यो भने मोसा चाहिँ एउटा अगुवा थिए, एउटा अगुवा जसको जीवन चाहिँ आज्ञाकारी जीवन थियो, जसले चाहिँ आज्ञाकारी जीवन जियो, जसले चाहिँ मध्यस्थता गर्यो, जसले चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ शान्त बनाउने काम पनि गर्यो। मूसाको जीवनलाई हामी त्यहाँनिर हेरौँ त थाहा पायो, आफूले लिडिङ गरेका मानिसहरूको पापलाई थाहा पायो, उनीहरूको अनाज्ञाकारितालाई पनि उसले थाहा पायो, देख्यो। तर आफू उसले चाहिँ आज्ञाकारी जीवन जियो। त्यसपछि आफ्ना जातिहरूको निम्ति, आफ्ना मानिसहरूको निम्ति परमेश्वरसँग मध्यस्थता गर्ने काम गर्यो र त्यसको साथसाथै त्यो मध्यस्थताद्वारा परमेश्वरको क्रोधलाई चाहिँ शान्त बनाउने काम पनि गर्यो। प्रियहरू, के आज हाम्रा मानिसहरू, के आज हाम्रा विश्वासीहरू, के आज हामीले दोहोऱ्याइरहेका हाम्रा मण्डलीका विश्वासीहरू के ती इजरायलीहरू भन्दा गतिला होलान् र? के ती इजरायलीहरू भन्दा राम्रा होलान् र? यदि 2-4 महिना पास्टर लिडर बिना उनीहरू रहे भने उनीहरूको जीवनको अवस्था कस्तो हुन्छ होला? एक कोरोनाको टाइमलाई पनि हामी विचार गरौँ न। आज धेरै विश्वासीहरू छाडा भएका छन्, हटी भएका छन्। अब जुममा कसरी संगति गर्छन्, कहिले भिडियो अफ गर्छन्, कहिले के गर्छन्, अब संगति गर्छन् कि गर्दैनन्। अब जुममा हुन्छन्, कतिपय बेलामा इन्टरनेट गयो पनि भन्छन्। हामीले राम्रोसँग उनीहरूलाई अब एउटा उपस्थितिमा संगति दिन नसकेको अवस्था पनि होला। 2-4 महिना उनीहरूले यसरी आफ्नो अगुवाको प्रत्यक्ष निगरानीमा संगति नपाउँदाखेरि कतिपय विश्वासीहरू छाडा भएका पनि छन्। प्रियहरू, आजभन्दा 2000 वर्ष अघि येशूले चाहिँ क्रुसमा सबैको निम्ति प्रायश्चित गरेको अनि परमेश्वरको क्रोधलाई शान्त पारेको हामी पाउँदछौँ। र स्टिल यी दिनहरुमा पनि हिब्रूको पुस्तकले त्यही भन्छ, येशूले चाहिँ त्यो काम, मध्यस्थता गर्ने काम, हाम्रो निम्ति अन्तर्विन्ती प्रार्थना गर्ने काम, परमेश्वरको क्रोधलाई चाहिँ शान्त पार्ने काम चाहिँ स्टिल उहाँले गरिरहनु भएको छ। यो 33 को 13 मा चाहिँ यहाँनिर मूसाले अब मलाई तपाईको मार्ग देखाउनुस् भनेको हामी पाउँछौं। अनि विशेष 33 को 12 देखि 16 मा चाहिँ हामी परमेश्वर र मूसाको बीचमा भएको एउटा वार्तालाप त्यहाँनिर पाउन सक्छौं। मूसालाई राम्रोसँग थाहा थियो कि मिस्रदेखिको अहिलेसम्मको यात्रामा परमेश्वरले के गर्नुभयो अनि कसरी परमेश्वरले चाहिँ आफ्नो उपस्थिति मूसाको साथमा र इजरायलीहरूको साथमा दिनुभयो अनि कस्तो कस्तो अवस्थामा परमेश्वरले कसरी डोराउनु भयो, कसरी सहायता गर्नुभयो, कसरी सुरक्षा प्रदान गर्नुभयो भन्ने कुरा मूसालाई राम्रोसँग थाहा थियो। अनि मूसालाई यो कुरा पनि थाहा थियो कि
परमेश्वरको उपस्थिति बिनाको हिँडाइ चाहिँ केही पनि होइन। त्यो त परमेश्वरको उपस्थिति बिनाको हिँडाइ त असफल हिँडाइ हो। परमेश्वरको उपस्थिति बिनाको यात्रा त असफल यात्रा हो। मोसा आफ्नो हिँडाइमा चाहिँ परमेश्वरसँग हिँड्न चाहन्छन्, आफ्नो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहन्छन्। हामी 14 र 15मा 15 र 16मा त्यही कुरा पाउँछौँ। तब मोसाले परमेश्वरलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलैजानुहोस्। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ? यहाँ मोसा परमेश्वरको उपस्थिति चाहन्छन्, परमेश्वरसँगै हिँड्न चाहन्छन्। प्रियहरू, मैले पहिले पनि भनिसकेको कुरा, येशू बिनाको हिँडाइ, पवित्र आत्माको अगुवाई बिनाको हिँडाइ, परमेश्वरको उपस्थिति बिनाको हाम्रो हिँडाइ, हाम्रो अथवा हामीले गर्ने आफ्ना विश्वासीहरूलाई गर्ने अगुवाई पूर्ण रूपमा चाहिँ असफल हिँडाइ हो। अनि हाम्रो इच्छा अनुसारको हिँडाइ हो, पूर्ण रूपमा असफल हिँडाइ। परमेश्वर बिना हामी हिँड्छौँ भने त्यो चाहिँ हाम्रो असफल हिँडाइ। परमेश्वर बिनाको सेवकाई चाहिँ असफल सेवकाई। प्रियहरू, यहाँ मोसाले जस्तै हामीले पनि भन्न सक्नु पर्दछ कि कतिपय अवस्थामा हामी पनि त्यस्तै अन्योलतामा हुन्छौँ, गाह्रो अवस्थामा हुन्छौँ। अनि त्यस्तो अवस्थामा हामीले परमेश्वरलाई भन्न सक्नु पर्दछ, अब हे येशू, मलाई तपाईँको मार्ग देखाउनुहोस्। किनभने हामीलाई मार्ग देखाउनलाई येशू सधैँ तयार हुनुहुन्छ। अब तपाईँ हामीलाई परमेश्वरसँग भेट्न अनि परमेश्वरसँग कुराकानी गर्न चाहिँ अब भेट हुने पालमा जानु पर्दैन यो समयमा। अनि उहाँको उपस्थिति अब बादलको खामुमा पनि हुँदैन, तर येशूले सधैँ रहने गरी पवित्र आत्मा चाहिँ तपाईँ हामीलाई दिनुभएको छ, जसको चाहिँ यो अगुवाई चाहिँ हामीले खोज्नु पर्दछ अनि जसको सहायता चाहिँ हामी सबै समयमा, जुनसुकै समयमा पनि प्राप्त गर्न सक्दछौँ। अनि येशूलाई र पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा काम गर्न दिनु पर्दछ। प्रियहरू, आज तपाईँ हाम्रो निम्ति खुसीको कुरा के त भन्दाखेरि, येशूको कारणले चाहिँ परमेश्वरको उपस्थिति चाहिँ सधैँ तपाईँ हाम्रो माझमा हुन सक्दछ। परमेश्वरको उपस्थिति हामी जुनसुकै ठाउँमा पनि खोज्न अनि पाउन सक्दछौँ। हालेलुया, परमेश्वरको स्तुति होस्। आज 12 र यो 13मा चाहिँ मोसाले बडो नम्रताका साथ चाहिँ परमेश्वरको निगाह अनि अनुग्रहलाई, परमेश्वरको सहायतालाई, त्यो दयालाई, कृपालाई चाहिँ खोजेको हामी पाउँदछौँ। त्यसैले 14 पदमा पुगेपछि चाहिँ परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ। पहिला अब म तिमीहरूसँग आफ्नो उपस्थिति दिन्न, तिमीहरूसँग जान्न भन्नुभएको परमेश्वरले यहाँनिर मन बदलेर अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति अब तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। हालेलुया। यहाँनिर मोसाको मध्यस्थताद्वारा, मोसाको नम्रताद्वारा चाहिँ यहाँनिर परमेश्वरले मन बदल्नु भएको छ। जान्न भनेको परमेश्वर अब जान्छु भनेर चाहिँ मोसालाई चाहिँ उत्तर दिनुभएको छ। प्रियहरू, त्यसैले 14 पदमा परमेश्वरले मन बदल्नु भएको र आफ्नो उपस्थिति र विश्राम अथवा पवित्र आत्माको शान्ति चाहिँ मोसालाई दिने प्रतिज्ञा परमेश्वर गर्नुहुन्छ। प्रियहरू, हाम्रो जीवनमा पनि परमेश्वरको उपस्थितिको अनुभव गर्नलाई पहिला हामी आफैलाई चाहिँ नम्र बनाउन सक्नु पर्दछ। परमेश्वरतर्फ पूर्ण रूपमा फर्किन सक्नु पर्दछ। विश्वासीहरूको गनगन, विश्वासीहरूको समस्याको कारण आफै पनि चिन्तित हुने, अझ परमेश्वरबाट टाढा हुने होइन, त्यस्तो अवस्थामा अझ परमेश्वरको सामु घुँडा टेकेर नम्र भएर, प्रभु मलाई बाटो देखाउनुहोस्, यिनीहरूलाई कसरी डोराउने त्यो सिकाउनुहोस्, तपाईँको सहायता मलाई दिनुहोस्, तपाईँको आत्माको भरिपुरी ज्ञान बुद्धि मलाई दिनुहोस् भनेर हामीले त्यस्तो अवस्थामा चाहिँ प्रार्थना गर्न सक्नु पर्दछ। अनि आफैलाई नम्र बनाएपछि त्यो परमेश्वरबाट आउने शान्ति, त्यो आनन्द, त्यो ईश्वरीय आनन्द, त्यो विश्रामको, त्यो शान्तिको महसुस चाहिँ हामी गर्न सक्छौँ। प्रियहरू, कति पटक म आफैले पनि महसुस गरेको छु, सायद हजुरहरूले पनि महसुस गर्नुभएको होला, कति पटक हामी हाम्रो जीवनमा परमेश्वरको उपस्थिति महसुस गर्न सक्दैनौँ। तनावमा हुन्छौँ, ठुलो चिन्तामा हुन्छौँ, ठुलो फिक्रीमा हुन्छौँ, ठुलो बोझमा हुन्छौँ, हामी विश्रामको महसुस गर्नै सक्दैनौँ, पवित्र आत्माको शान्तिको महसुस गर्न सक्दैनौँ। प्रियहरू, यदि त्यसरी हामीले गर्न सक्दैनौँ भने त्यतिखेर हामीले
भित्र आफैलाई नम्र बनाएर भन्न सक्नु पर्दछ, पिता तपाईको उपस्थितिको महसुस मेरो जीवनमा दिनुहोस्। येशू म सँगसँगै तपाईँ हिँड्नुहोस्। पवित्र आत्मा मलाई तपाईँबाटको त्यो शान्ति र विश्राम दिनुहोस्, किनभने म जान्दछु तपाईँ बिनाको जीवन, तपाईँ बिनाको हिँडाइ चाहिँ असफल हिँडाइ हो। त्यसकारण मसँगै हिँड्नुहोस् भनेर हामीले प्रार्थना गर्न सक्नु पर्दछ प्रियहरू। र आजको 15 र 16 हेर्यो भने यहाँनिर मोसाले यसरी भन्नुहुन्छ, तपाईको उपस्थिति बिना हामीलाई नहिँडाउनुहोस्। तपाईको उपस्थिति बिना अब हामीलाई यहाँबाट अगाडि नलैजानुहोस्, किनभने हामी अरू मानिसहरूभन्दा फरक भएको नै तपाईको कारणले हो। इस्राएलीहरू अरू मानिसभन्दा फरक थिए। त्यो के को कारणले त भन्दाखेरि जीवित परमेश्वरको कारणले, यहोवा परमेश्वरको कारणले। यहाँनिर मोसाले त्यसै गरी भन्दछन्, हामी फरक भएको नै तपाईको कारणले हो, तपाईको नाउँको कारणले हो, तपाईको कामको कारणले हो, अनि तपाईले हाम्रो माझमा दिनुभएको उपस्थितिको कारणले हो। प्रियहरू, आज तपाईँ हामी सबै फरक भएको येशूको कारणले हो। अरू मानिसभन्दा हामी फरक भएको चाहिँ येशूको कारणले हो, अनि उहाँको नामको कारणले हो, अनि उहाँले येशूले चाहिँ क्रुसमा गर्नुभएको फिनिश ओर सिद्धाइएको कामको कारणले हो। यसैले हामीले सधैँ हाम्रो जीवनमा, हाम्रो यो आत्मिक यात्रामा चाहिँ परमेश्वरको उपस्थिति, पवित्र आत्माको भरिपुरी र अगुवाईलाई खोज्नु पर्दछ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुँदाखेरि मात्र हामी सफल र असल हिँड्न सक्छौँ। ठिक तरिकाले आफू पनि हिँड्न सक्छौँ र अरूलाई पनि लिड गर्न सक्छौँ प्रियहरू। त्यही भएर येशू केन्द्रित जीवन जिउनु, येशूलाई साँचो रूपमा चाहिँ हाम्रो जीवनको प्रभु बनाउनु। मैले यो प्रभु भन्ने शब्द धेरैचोटि प्रयोग गर्छु, ग्रीकबाट होइन, कुरियोस, त्यसको अब धेरै बृहत अर्थ छ। येशूलाई चाहिँ आफ्नो जीवनको प्रभु भन्नु र बनाउनुमा धेरै फरक छ। प्रभु त जसले पनि भन्ला, प्रभु जसले पनि भन्ला, तर जीवनको साँचो प्रभु बनाउनुको कुरा चाहिँ अलि फरक छ प्रियहरू। हामीले येशू केन्द्रित जीवन जियौँ, येशूलाई चाहिँ साँचो रूपमा आफ्नो जीवनको प्रभु बनायौँ, आफ्नो हृदयको प्रभु बनायौँ, अनि नम्रतामा जीवन जियौँ, परमेश्वरको भय मान्न सक्यौँ र पल पलमा चाहिँ परमेश्वरको उपस्थिति खोज्न सक्यौँ भने त्यही नै हो परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा छ भनेर जान्ने कुरा प्रियहरू। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा छ भनेर जान्ने कुरा चाहिँ गलाती 2:20 हो, जहाँ पावलले यसरी भन्नुहुन्छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन। ख्रीष्ट हामीमा जिउनु भनेकै परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा हुनु हो प्रियहरू। आज मोसा जस्तै धेरै त्यो लाखौं मानिसहरूलाई नभए पनि आफ्ना मण्डलीको एउटा बगाललाई चाहिँ हेरचाह गर्न, अगुवाई गर्न, डोराउन चाहिँ परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको छ। अनि यो त्यति सजिलो काम होइन, यो एकदमै चुनौतीपूर्ण र कठिन काम हो। त्यो भेडाहरूलाई हेर्नु, खुवाउनु, डोराउनु त्यति सजिलो छैन। मोसालाई पनि सजिलो थिएन, गनगन आउँथ्यो, समस्या आउँथ्यो, अन्य कठिन कुराहरू, ती कुराहरू थियो। तर मोसाको जीवनमा हामीले हेर्यो भने जब जब समस्या आउँथ्यो उनी चाहिँ परमेश्वरको सामु घोप्टो पर्थे अनि आफ्ना मानिसहरूको निम्ति अन्तर्विन्ती प्रार्थना गर्थे प्रियहरू। आज त्यस्तै खालको जिम्मेवारीमा परमेश्वरले तपाईँ हामीलाई राख्नु भएको छ। अनि यो जिम्मेवारी पुरा गर्नलाई चाहिँ हामी एक्लैले सक्दैनौँ, कदापि सक्दैनौँ। हामीलाई परमेश्वरको सहायता चाहिन्छ, हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ प्रियहरू। अनि हाम्रो जीवनमा सधैँ हामी परमेश्वरको उपस्थिति र अगुवाई खोजौँ। मोसाले जस्तै भनौँ, प्रभु मलाई मार्ग देखाउनुहोस्, मलाई बाटो देखाउनुहोस्, म तपाईँ बिना हिँड्न सक्दिनँ, म तपाईँ बिना योभन्दा अगाडि बढ्न सक्दिनँ। मेरो यो यात्रामा, मेरो यो बाटोमा, मेरो यो हिँडाइमा तपाईँ म सँगसँगै हिँडिदिनुहोस् येशू, म सँगसँगै हिँडिदिनुहोस् पवित्र आत्मा भनेर यसरी हामीले प्रार्थना गर्नुपर्छ प्रियहरू। र अन्तिममा हामीहरू सबैको जीवनमा परमेश्वरको उपस्थिति रहेको होस्, ताकि हामी असल र सफल क्रिस्चियन अनि असल र सफल अगुवा हुन सकौँ र असल र सफल क्रिस्चियन हिँडाइ हामी हिँड्न सकौँ। आउनुहोस् एकैछिन हामी प्रार्थना गरौँ, प्रभु मलाई मार्ग देखाउनुहोस्। हामी अल्मलिएको छ भने पनि यस समय प्रार्थना गरौँ, प्रभु मलाई मार्ग देखाउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई चलाउनुहोस् र तपाईँको उपस्थिति सधैँ मेरो जीवनमा दिनुहोस् भनेर प्रार्थना गरौँ प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, अब्राहम, इसाक र याकूबका परमेश्वर, यहोवा परमेश्वर, जाति जाति र राष्ट्रका सार्वभौम परमेश्वर, तपाईलाई म विशेष धन्यवाद दिन्छु। साँच्चै आज हामीले प्रस्थान 33बाट जसरी हेऱ्यौं, त्यहाँ तपाईँ परमेश्वरले आफ्नो मन बदल्नुभयो। मोसाको अन्तर्विन्ती प्रार्थनालाई तपाईँले ग्रहण गर्नुभयो, उनको नम्रतालाई तपाईँ परमेश्वरले देख्नुभयो र तपाईँ परमेश्वर उनीहरूसँग हिँड्न तयार हुनुभयो। पिता, जसरी मोसाले महसुस गरेका थिए कि तपाईँ परमेश्वर बिनाको हिँडाइ, तपाईँको उपस्थिति बिनाको हिँडाइ चाहिँ असफल हिँडाइ हो। पिता, आज हामीलाई पनि त्यस्तै महसुस दिनुहोस् र साँच्चै तपाईँ परमेश्वर सँगसँगै भएर तपाईँको उपस्थितिलाई महसुस गरेर हिँड्नलाई, तपाईँ परमेश्वरबाट आउने त्यो शान्ति र विश्राम अनि त्यो ईश्वरीय आनन्दको महसुस गर्नलाई हामीहरू एक एकलाई सहायता गर्नुहोस् भनेर म विशेष बिन्ती प्रार्थना र पुकारा गर्दछु। पिता, तपाईँले गर्नुभएको प्रेमको लागि धन्यवाद, तपाईँले दिनुभएको वचनको लागि धन्यवाद। आज तपाईँले आफ्नो वचनद्वारा हामीहरूलाई फेरि पनि एउटा उत्साह दिनुभएको लागि म धन्यवाद दिन्छु र बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्दछु। हामीलाई प्रेम गर्नुहुने, हामीलाई आशिष दिनुहुने, हामीलाई डोराउनु हुने र आफ्नो उपस्थिति हाम्रो माझमा दिनुहुने येशू प्रभुको उच्च नाममा, आमेन।